नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा झैं आज पनि हामी कक्षा 6 अनिवार्य विषय गणित एकाइ 5 ज्यामिति पाठ 15 मा रहेको समतलीय आकृतिहरू अन्तर्गत चतुर्भुज हो। त्यो चतुर्भुज भित्र पनि हामीले के कुरा अध्ययन गरिसकेका छौं भन्दाखेरि वर्ग, आयत र समानान्तर चतुर्भुजको बारेमा अघिल्लो कक्षामा छलफल गरिसकेका छौं। विद्यार्थी भाइ बहिनीहरू, आज हामी समलम्ब चतुर्भुज र समबाहु चतुर्भुजको बारेमा छलफल गर्न गइरहेका छौं। आजको विषयवस्तुबारे छलफल गर्नुभन्दा अगाडि अघिल्लो कक्षामा पढेका कुराहरू म थोरै स्मरण गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज त हामीले पढ्ने भनेको समबाहु चतुर्भुज अर्थात् रोम्बस र समलम्ब चतुर्भुज अर्थात् ट्रापेजियमका गुणहरूको खोजी गर्नेछौँ। र यो सुरु गर्नुभन्दा अगाडि अघिल्लो कक्षामा हामीले आयतको बारेमा छलफल गरेका थियौँ। हेर्नुस् त, यहाँ एबीसीडी के छ त? आयत छ। आयत भन्ने बित्तिकै यहाँलाई याद छ नि है, एबी र सीडी कस्तो हो त? यो एबीको सम्मुख भुजा यहाँ के छ? सीडी छ। यो दुईटा सम्मुख भुजाहरू एक आपसमा के हुन्छ होला? हेर्नुस् त, याद छ नि है, यो सम्मुख भुजा एबी र सीडी के छ? बराबर छ भनेर हामी भन्न सक्छौँ। त्यस्तै एडीको सम्मुख भुजा कुन भयो चाहिँ हेर्नुस् त? बीडी देख्नु भएको छ नि, यहाँ कलर गरेको छ। अब हामीले एडी र बीसीको भुजाको लम्बाइ बराबर छ कि छैन भनेर नाप लियौँ भने बराबर भएको हामी यहाँ देख्न सक्छौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, एङ्गल ए, एङ्गल बी, एङ्गल सी, एङ्गल डी चारै कोणहरू कति डिग्रीको छ त? 90-90 छ। अर्थात् सम्मुख भुजाहरू बराबर र सबै कोणहरू 90-90 डिग्री भएको हामी यहाँ देख्न सक्छौँ। हेर्नुस् त, दायाँको चित्रमा चतुर्भुज एबीसीडीका सम्मुख भुजाहरूको लम्बाइ बराबर र चारवटै कोणको नाप 90 डिग्री भएकाले उक्त चतुर्भुजलाई हामी के भन्छौँ त भन्दा आयत भनिन्छ भनेर पढेका थियौँ। अर्थात् चतुर्भुजका सम्मुख भुजाहरूको लम्बाइ बराबर र चारवटै कोणको नाप 90 डिग्री भएमा उक्त चतुर्भुजलाई आयत अर्थात् रेक्ट्याङ्गल भनिन्छ भनेर हामीले छलफल गरेका थियौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले वर्गको बारेमा पनि छलफल गरेका थियौँ। हेर्नुस् त, यहाँ वर्ग अर्थात् स्क्वायर एबीसीडी एउटा के हो? वर्ग। अब यसका पनि सम्मुख भुजाहरू हेर्नुस् त, एबीको सम्मुख भुजा कुन हो त? सीडी। अब एबी र सीडी बराबर छ कि छैन हेर्नु त? बराबर भएको हामी देख्छौँ। त्यस्तै एडीको सम्मुख भुजा बीसी यहाँ देख्नुहुन्छ। अब यो दुईटा भुजाको नाप हेरौँ त, बराबर छ कि छैन भनेर हेऱ्यो भने पक्कै सम्मुख भुजाहरू बराबर छ। अब सबै भुजाहरू बराबर छ कि छैन हामीले रुलरको सहायताले एकपटक यहाँ हेरौँ त। हेर्नुहोस् त, कति रहेछ त? यो 4.4 सेन्टिमिटर रहेछ एबी। त्यस्तै सिडी हेर्नुहोस् त, त्यो पनि कति छ? 4.4 सेन्टिमिटर छ। त्यस्तै एबी र सिडी बराबर भयो। त्यस्तै एडी भुजाको नाप हामी हेर्न सक्छौँ, यो पनि 4.4 छ। अब त्यस्तै बीसी भुजा एडीको सम्मुख भुजा बीसीको नाप हेरौँ, यो पनि 4.4 छ। अर्थात् हामी भन्न सक्छौँ यहाँ एबीसीडी जुन छ यसका सबै भुजाहरू के छ? बराबर छ र साथसाथै चारवटै कोणहरू सबै कोणहरू कति डिग्रीको छ त? 90-90 डिग्रीको छ भनेर हामी छलफल गरेका थियौँ। अब दायाँको चित्रमा यो एउटा चतुर्भुज एबीसीडीका सबै भुजाहरूको लम्बाइ के छ? बराबर र चारवटै कोणको नाप 90-90 डिग्री भएकोले उक्त चतुर्भुजलाई हामी के भन्छौँ त भन्दा वर्ग भन्दछौँ। अर्थात् चतुर्भुजका सबै भुजाहरूको लम्बाइ बराबर र चारवटै कोणको नाप 90 डिग्री अर्थात् 90 डिग्री भएमा उक्त चतुर्भुजलाई हामी के भन्छौँ त? वर्ग अर्थात् स्क्वायर भनिन्छ भनेर छलफल गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै हेर्नुहोस् त, समानान्तर चतुर्भुज अर्थात् प्यारोग्राम के होला? प्यारोग्राम एकपल्ट सम्झनुहोस् त, पक्कै पनि याद छ है हामीले कसरी गरेका थियौँ, प्यारोग्राम कसरी बनायौँ, त्यसका गुणहरू कसरी पुष्टि गरेका थियौँ, एकपल्ट सम्झौँ है त। प्यारोग्राम अर्थात् समानान्तर चतुर्भुज। हेर्नुहोस् त, सेट स्क्वायर लियौँ, सेट स्क्वायरबाट राखेर कुनै एउटा रेखाखण्ड खिच्यौँ। अब त्यो रेखाखण्डसँगलाई अब हामीले यसरी माथि लाइन ड्र गऱ्यौँ हो। अब हामीले त्यो पहिला खिचेको रेखाखण्ड जुन छ त्यो रेखाखण्ड कति सेन्टिमिटर छ भन्दा अहिले यहाँ कति हेर्नुहोस् त? 1 2 3 4.2 सेन्टिमिटर छ। त्यहाँ नाप लियौँ। त्यहाँबाट पहिला खिचेको यो रेखाखण्ड जुन छ त्योसँग समानान्तर हुने गरी हामीले यहाँ रेखाखण्ड खिच्यौँ। हेर्नुहोस् त,
एउटा रेखाखण्ड खिच्यौँ। सुरुमा खिचेको रेखाखण्डको सँग समानान्तर हुने गरी। अब पहिला हामीले खिचेको रेखाखण्डको लम्बाइ कति रहेछ नाप हेरौँ त 3 सेन्टिमिटर रहेछ। अब यो 3 सेन्टिमिटरसँग समानान्तर हुने रेखाखण्डको नाप पनि बराबर हुनु पर्यो। अब 3 सेन्टिमिटरमा हामीले पेन्सिलको चुच्चो यहाँ राख्यौँ। राखिसकेपछि अब हामीले रुलरको सहायताले जोड्यौँ भने हेर्नुहोस् त के बन्यो त एबिसिडी एउटा समानान्तर चतुर्भुज भयो। अर्थात् एबी 3 सेन्टिमिटर छ, सिडी पनि 3 सेन्टिमिटर छ। सम्मुख भुजा के भयो बराबर। त्यस्तै एडीको नाप कति आएको थियो अघि हेरेका थियौँ 4.2। त्यस्तै बीसीको नाप पनि 4.2। अर्थात् सम्मुख भुजाहरू यहाँ के छ बराबर छ र सम्मुख भुजाहरू के छ परस्पर समानान्तर छ। अर्थात् हामी भन्न सक्छौँ यहाँ हेर्नुहोस् त चतुर्भुज एबीसीडी का सम्मुख भुजाहरू के छ समानान्तर छन्। त्यसैले चतुर्भुज एबीसीडी एउटा समानान्तर चतुर्भुज हो भनेर हामी भन्न सक्छौँ। सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुजलाई हामी के भनेका थियौँ समानान्तर चतुर्भुज भनिन्छ भनेर छलफल गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू पनि के हुँदो रहेछ त बराबर हुन्छ भनेर हामी भन्न सक्छौँ। यहाँ जुन यहाँ नाप दिएको छ यो भर्खर हामीले हेरिसक्यौँ। अब विद्यार्थी भाइ बहिनीहरू अब हेर्नुहोस् त यसका कोणहरू पनि हेरौँ है त। सच भन्ने बित्तिकै सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुजलाई समानान्तर चतुर्भुज भनिँदो रहेछ। समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुँदो रहेछ भने त्यसका कोणहरूको सम्बन्ध के हुन्छ त्यो पनि हेरौँ है त। हेर्नुहोस् त यहाँ कति छ एङ्गल एबिसी कति डिग्री छ यहाँ देख्न सक्नुहुन्छ 60 डिग्री देख्न सक्नुहुन्छ हो। हेर्नुहोस् त त्यस्तै एङ्गल बिएडी हेर्नुहोस् त कति डिग्री छ यो 120 यो आधार रेखा भयो। यसरी गर्दै जाँदाखेरि 120 अर्थात् यो 120 डिग्री रहेछ। त्यस्तै हेर्नुहोस् त एङ्गल एडिसी कति डिग्री छ यसलाई आधार रेखा मान्यो भने यसरी 60। अब भनेपछि यो कति डिग्री रहेछ त यो 60 डिग्री छ भनेर हामी भन्न सक्छौँ। त्यस्तै एङ्गल डिसिबी कति छ त भन्दा यो 120 डिग्री 120 छ। हेर्नुहोस् त यहाँ के देख्न सक्नुहुन्छ एबिसिडी सच भनेको अर्थ सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुजलाई हामी सच भन्यौँ। सचका सम्मुख भुजाहरू बराबर हुन्छ भनेर हामीले रुलरको सहायताले हेऱ्यौँ भने यसका सम्मुख कोणहरू हेर्नुहोस् त सम्मुख कोणहरू के छ बराबर छ। यहाँ 60 एङ्गल बी एङ्गल डी बराबर छ। एङ्गल हेर एङ्गल सी पनि के छ बराबर छ। यसबाट हामी भन्न सक्छौँ के भन्न सक्छौँ भन्दा यहाँ समानान्तर चतुर्भुज एबिसिडीमा एङ्गल एबिसी बराबर एडिसी बराबर 60 डिग्री र एङ्गल बिसिडी हेर्नुहोस् त बिसिडी इक्वल्स टु एङ्गल डिएबी इक्वल्स टु 120 छ। तसर्थ समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छ भनेर हामीले गुणको पुष्टि गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू अब आज हामी समबाहु चतुर्भुज के होला यो एकपटक शाब्दिक अर्थ बुझौँ त। हेर्नुहोस् है समबाहु समबाहु चतुर्भुज के होला यो समबाहु चतुर्भुज भनेको। सम भनेको के होला याद छ नि है। सम भनेको बराबर पक्का पनि याद छ। बाहु भनेको भुजा। सम भनेको बराबर बाहु भनेको भुजा सबै भुजा बराबर भएको के त चतुर्भुज। हामीले अघिल्लो कक्षामा पनि भनेका थियौँ नि समबाहु त्रिभुज भनेको समबाहु सबै भुजाहरू बराबर भएको त्रिभुज थियो भने यहाँ के छ समबाहु बराबर भुजा। बाहु भनेको भुजा समबाहु सबै भुजा बराबर भएको चतुर्भुज। चतुर्भुज भन्ने बित्तिकै त चारवटा सरल रेखाखण्डहरू मिलेर बनेको समतलीय बन्द आकृतिलाई हामी चतुर्भुज भन्छौँ। त्यस्तो चतुर्भुज जसका चारै भुजाहरू समबाहु सबै भुजाहरू बराबर भएको चतुर्भुजलाई समबाहु चतुर्भुज भनिन्छ। हेर्नुहोस् त प्रश्नबाट नै हामीले बुझ्न सक्छौँ। हेर्नुहोस् है अब यसको एउटा समबाहु चतुर्भुज बनाऊ। हामी के गर्छौँ सेट स्क्वायरको सहायताले पहिला एउटा रेखाखण्ड खिचौँ हो। यहाँ लेख्न सक्नुहुन्छ एउटा रेखाखण्ड खिच्नुहोस्। त्यसपछि हामीले यहाँबाट अर्को लाइन ड्र गर्न सक्छौँ। हेर्नुहोस् त यो गरिसकेपछि अब पहिला खिचेको रेखाखण्ड कति सेन्टिमिटर छ 1 2 3 सेन्टिमिटर रहेछ। हेर्नुहोस् है यो कुरा सबै भुजा बराबर हुनु पर्यो भनेपछि अब हामीले पछि खिचेको रेखा पनि 3 सेन्टिमिटरमा हामीले चिन्ह लगाउँछौँ। किन समबाहु सबै भुजा त बराबर हुनु पर्यो तसर्थ। हेर्नुहोस् है अब त्यहाँबाट के गर्छौँ हामीले भन्दा सेट स्क्वायरको सहायताबाट
सुरुमा खिचेको रेखाखण्डसँग समानान्तर हुने गरी रेखाखण्ड खिच्छौँ। अब त्यहाँ हेर्नुहोस् त, त्यहाँ पनि के गर्नु पर्यो, नाप लिनु पर्यो। कति? सबै 3 सेन्टिमिटर हुने गरी हामीले नाप लिन्छौँ। 1 2 3 सेन्टिमिटर सबै भुजा बराबर हुने गरी। अब यसलाई जोडौँ। हेर्नुहोस् त 1 2 3 नै हुन्छ। हेर्नुहोस् त अहिले यहाँ के देख्यौँ, सबै भुजाहरू बराबर, सबै 3 3 3 भएको हामी देख्न सक्छौँ। भनेपछि यहाँ ए बी सी डी कस्तो चतुर्भुज भयो त? यो सबै भुजाहरू बराबर भएको चतुर्भुज, अर्थात् समबाहु चतुर्भुज भनिन्छ। सबै भुजाहरू बराबर भएको चतुर्भुजलाई हामी के भन्छौँ? समबाहु चतुर्भुज अर्थात् रोम्बस भनिन्छ। बुझ्नुभएको छ नि है? हेर्नुहोस् त, अब यो पनि 3 सेन्टिमिटर एबी, एडी पनि 3 सेन्टिमिटर छ, सिडी पनि 3 सेन्टिमिटर छ र बिसी पनि कति छ त? 3 सेन्टिमिटर। सबै भुजाहरू बराबर भएको चतुर्भुजलाई समबाहु चतुर्भुज भनिन्छ। बुझ्नुभयो नि है? एउटा गुण, समबाहु चतुर्भुज भन्ने बित्तिकै सबै भुजाहरू बराबर भएको चतुर्भुजलाई हामी के भन्छौँ त? समबाहु चतुर्भुज भन्छौँ। यहाँ एबिसिडीमा भुजा हेर्नुहोस् त, एबी इक्वल्स टु बिसी इक्वल्स टु सिडी इक्वल्स टु डिए इक्वल्स टु 3 सेन्टिमिटर, अर्थात् सबै भुजाहरू बराबर छ। त्यसैले चतुर्भुज एबिसिडी एउटा कस्तो चतुर्भुज भयो त भन्दा समबाहु चतुर्भुज भयो। हेर्नुहोस् है त, यसबाट हामी भन्न सक्छौँ सबै भुजाहरू बराबर भएको चतुर्भुजलाई के भनिन्छ? ल भन्नुहोस् त? हो, समबाहु अर्थात् रोम्बस। समबाहु चतुर्भुज अर्थात् रोम्बस भनिन्छ। बुझ्नुभएको छ नि है? अब हेर्नुहोस् त, हामीले यहाँ फिगर पनि बनाऊँ है त। समबाहु चतुर्भुज हामीले कुनै एउटा नाप लिगौँ। विद्यार्थी भाइ बहिनीहरू, एउटा रेखाखण्ड खिचौँ। यदि खिचिसकेपछि अब यो कति सेन्टिमिटर छ हेर्नुहोस् त? यसको नाप लिगौँ त, कति सेन्टिमिटर छ? 13 सेन्टिमिटर छ। यहाँ देख्नुभएको छ नि, यो कति छ त? 13 सेन्टिमिटर भएको देख्नुहुन्छ है। अब अर्को पनि सेट स्क्वायर लिनुहोस्। समानान्तर रेखा खिच्दा त आइहाल्छ है, अर्थात् हेर्नुहोस् है, यहाँ अब योसँग बराबर हुने गरी र यो रेखासँग जाने गरी हामीले एउटा हेर्नुहोस् है, यो सेट स्क्वायर र यो सेट स्क्वायर यसरी मिलाउनु पर्छ। मिलाइसके यसरी यहाँ लाइन ड्र गरौँ। यो कति थियो त सेन्टिमिटर? भर्खर याद छ नि है? हेर्नुहोस् त, हामीले 13 सेन्टिमिटर भनेका थियौँ है, 13 सेन्टिमिटर छ। अब यो 13 सेन्टिमिटर सबै भुजा बराबर हुनु पर्यो भनेपछि यो पनि 13 सेन्टिमिटर कहाँ पुग्छ? यसरी नापौँ है त। हेर्नुहोस् त, सबै भुजा बराबर हुनु पर्यो। यहाँ भयो, चिन्ह लगाउँ है। यो गरिसकेपछि अब हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँ हामी गऱ्यौँ। हेर्नुहोस् त, यसलाई यो 30 सेन्टिमिटर यसरी हामी तान्यो हो। हेर्नुहोस् त, अब योसँग समानान्तर हुने गरी यहाँबाट पनि हामीले खिच्छौँ। समानान्तर रेखा खिच्न त यहाँ लागिहाल्छ। कति सेन्टिमिटर हुनु पर्यो? यो पनि 13 अर्थात् 13 सेन्टिमिटर। नाप्नुहोस् त, 13 सेन्टिमिटर कहाँनिर पुग्यो? चिन्ह लगाउन सक्नुहुन्छ। हो, यो के भयो? 13 सेन्टिमिटर। किन? यो पनि 13, यो पनि 13, यो पनि 13। अब यहाँहरूले यसलाई जोड्दा पनि हुन्छ, 13 सेन्टिमिटर भइहाल्छ। यो हेर्नुहोस् त, यो ए बी सी डी सबै भुजाहरू कति छ त? 13 13 सेन्टिमिटर छ, अर्थात् सबै भुजाहरू बराबर भएको चतुर्भुज केलाई हामी के भन्छौँ त? समबाहु चतुर्भुज भन्दछौँ। यसरी बनाउँछौँ। अब प्रोट्र्याक्टरको सहायताले यहाँहरूले एङ्गल कति छ भनेर मेजर पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, अहिले यो पनि 6 डिग्री रहेछ। यो कति छ हेर्नुहोस् त? 120 छ। अब यता हेर्न, यताको नाप लिगौँ। हेर्नुहोस् त, यो कति छ त? 60 छ। यो कति छ त? हामी देख्न सक्छौँ 120 छ। भनेपछि यहाँ पनि यो 60 डिग्री, यो
तपाईको 120 डिग्री, यो 60 डिग्री, यो 120 डिग्री छ र सबै भुजा के छ यहाँ बराबर छ। भुजाको लम्बाइ नाप के छ बराबर छ, अर्थात् 13 सेन्टिमिटर 13 छ। अब यसबाट हामी भन्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, समबाहु चतुर्भुजका सम्मुख कोणहरू के हुँदो रहेछ बराबर हुँदो रहेछ 1। अनि सबै भुजाहरूको नाप बराबर भएको चतुर्भुजलाई समबाहु चतुर्भुज र समबाहु चतुर्भुजका सम्मुखका कोणहरू बराबर हुन्छ र यी सम्मुखका भुजाहरू परस्पर के हुन्छ समानान्तर पनि हुन्छ। यति बुझ्नुभएको छ है। ल अब अर्को एउटा हेरौँ त। यो त भर्खर हामीले हेरिहाल्यौँ है। अब समबाहु चतुर्भुजका कोणहरू अघि हामी यसको नाप लिनु बाँकी थियो नि। हेर्नुहोस् त, यहाँ पनि कति छ 60 डिग्री रहेछ, यो 60 डिग्री। त्यस्तै एङ्गल ए कति डिग्री छ यहाँ देखिसक्नुभयो। हेर्नुहोस् त कति डिग्री छ 120 डिग्री छ। अनि माथिको एङ्गल एडिसी हेर्नुहोस् त कति रहेछ एडिसी 60 डिग्री हो। त्यस्तै अर्को एङ्गल बिसिडी कति रहेछ त 120 डिग्री रहेछ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है। अब त्यहाँ पनि एउटै नाप, यहाँ पनि एउटै नाप आयो, तर सबैको त्यही हुन्छ होइन। त्यसको कोण कहाँबाट खिच्छौँ त्यसमा भर पर्छ नि फेरि। हेर्नुहोस् है, फेरि नझुकिनु होला। हामीले एकैपल्ट हेर्नुहोस् है। अब समानान्तर रेखा यसरी खिच्न सक्छौँ। योसँग समानान्तर हुने गरी एउटा रेखा हेर्नुहोस् त, जहाँ पनि खिच्न सक्छौँ समानान्तर हुने गरी रेखा। ल यसलाई हामी यसरी तान्यौँ। अब यसको नाप जति छ त्यही नापको अहिले यसरी लिँदाखेरि यो त 60 डिग्रीको हेर्नुहोस् त, यो कोण कति डिग्रीको थियो 60 डिग्रीको भएको भएर यो 60 भएपछि यो 120 भएको। तर हामीले यसलाई यहाँबाट मात्रै नखिचिकन यसरी खिच्यो भने अघि 120 आउँछ। अब हामीले यसलाई के गर्न सक्छौँ भन्दा समानान्तर हुने गरी, हेर्नुहोस् है, समानान्तर हुने गरी। अब यसलाई यसरी राख्नुहोस्, जहाँबाट पनि यसरी खिच्न सक्नुहुनेछ समानान्तर रेखा। योसँग बराबर नाप हुने गरी कहाँ छ नाप लिएर तान्यो भने 120 नभइकन अरू एङ्गल पनि आउन सक्छ। अब यसबाट हामी भन्न सक्छौँ यहाँ चतुर्भुज एबिसिडीमा, समबाहु चतुर्भुज एबिसिडीमा सम्मुख कोणहरू के छ त बराबर भएको हामीले यहाँ देख्न सक्छौँ। यसबाट हामी भन्न सक्छौँ कुनै पनि समबाहु चतुर्भुजका सम्मुखका कोणहरू के हुँदो रहेछ त भन्दा बराबर हुन्छ भनेर हामीले भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यो त भयो समबाहु चतुर्भुज। हेर्नुहोस् त, समबाहु सबै भुजाहरू बराबर भएको चतुर्भुजलाई समबाहु चतुर्भुज भनिन्छ। एउटा कुरा सम्झिहाल्नुभयो। अनि अर्को के हुँदो रहेछ समबाहु चतुर्भुज भन्ने बित्तिकै त्यसका सम्मुख कोणहरू बराबर हुन्छ अनि सम्मुख भुजाहरू समानान्तर पनि हुन्छ। यति कुरा चाहिँ याद गर्नु पर्यो ल। अब अर्को हेर्नु त, समलम्ब चतुर्भुज अर्थात् ट्रापिजियम भनेको के हो त? अघि नै भनेका थियौँ नि, सम भनेको बराबर, लम्ब लम्ब हेर्नुहोस् त, त्यो लम्ब चाहिँ के हुनु पर्यो अरे बराबर भएको चतुर्भुज। हेर्नुहोस् त एउटा समानान्तर। अब यसैलाई हामीले एउटा समानान्तर रेखा खिचौँ है त। यो रेखाखण्ड भयो, योसँग समानान्तर हुने गरी ल योसँग समानान्तर हुने गरी कहीँबाट खिच्नुहोस्। यसरी आइहाल्छ हजुरलाई खिच्न। अब यसको योसँग सुरुमा खिचेको रेखासँग समानान्तर हुने गरी हामीले लाइन ड्र गऱ्यौँ। हेर्नुहोस् त, यो दुईटा रेखा के भयो त समानान्तर छ। एबी यो सिडी, यो दुईटा समानान्तर छ। यो दुईटा बिचको लम्बको दूरी यहाँ हामी लम्ब खिच्न सक्छौँ। लम्बको दूरी बराबर हुने गरी यसरी खिच्यौँ भने यो दूरी के हुन्छ त बराबर। यो दुईटा समानान्तर भयो। हेर्नुहोस् त, यहाँ यसरी हामी एउटा लाइन
सेगमेन्ट रेखाखण्ड खिच्न सक्छौँ। त्यो रेखाखण्डबाट जाने गरी एउटा रेखा खिचौँ। अब त्यहाँ सुरुमा खिचेको रेखाखण्डसँग समानान्तर हुने गरी बुझ्नुभएको छ नि है। अर्को जहाँबाट खिच्दा पनि भयो, मात्रै सुरुमा खिचेको रेखाखण्ड जुन छ त्योसँग समानान्तर एक जोडा भुजाहरू समानान्तर मात्रै बनाउनु पर्यो। हेर्नुहोस् है, अब यसरी बनाइसक्दाखेरि जहाँबाट जोड्दा पनि हुन्छ। हेर्नुहोस् त आधा रेखासँग। अब यो दुईटा रेखा के भयो त भन्दा परस्पर हामी के भन्न सक्छौँ यहाँनिर एबिसिडी। यो एबिसिडी चतुर्भुजमा एबी र सिडी कस्तो रेखाखण्ड हो त? परस्पर के छ? समानान्तर छ। हो, एक जोडा भुजाहरू समानान्तर छ भने यस्तो चतुर्भुजलाई, एक जोडा भुजा मात्रै समानान्तर भएको चतुर्भुजलाई हामी समलम्ब चतुर्भुज भन्दछौँ। अर्थात् हेर्नुहोस् त, लम्ब यो दुईटा समानान्तर रेखाहरू बीचको लम्बको दूरी बराबर हुन्छ त भन्यौँ। हुन्छ कि हुँदैन? एकपल्ट नाप लियौँ है त। हेर्नुहोस् त, यो एबी र सिडी समानान्तर छ। यो समानान्तर चिन्हले हामी यहाँ जनायौँ एक जोडा भुजा मात्रै समानान्तर छ। यो दुईटा समानान्तर रेखाहरू बीचको लम्बको दूरी लम्ब तानौँ 90 डिग्री हुने गरी आधा रेखा एबीमा सीबाट। अब हेर्नुहोस् त, त्यस्तै यो दुईटा के छ? बराबर छ। यहाँ देख्न सक्नुहुन्छ नि, दुईटा के छ त? बराबर छ। अब फेरि यसलाई यसरी एबी रेखाखण्डलाई यसरी हामीले यतातिर लम्ब्यायौँ, प्रड्युस गऱ्यौँ र यहाँबाट डीबाट हेर्नुहोस् त यसरी यहाँ लिएर आयौँ भने डीबाट पनि खिचेको रेखाखण्ड के छ? लम्ब के छ? बराबर छ। यसरी कुनै दुईटा भुजाहरू मात्र समानान्तर भएको चतुर्भुजलाई हामी समलम्ब चतुर्भुज भन्दछौँ, अर्थात् ट्राइपिजियम भन्दछौँ। अर्थात् यो दुईटा समानान्तर रेखाखण्डहरू जुन छ त्यो बीचको लम्ब के हुँदो रहेछ त? लम्बको दूरी बराबर सम हुँदो रहेछ। समलम्ब यो तिनटै लम्ब के छ? बराबर। समलम्ब, सम भनेको बराबर, लम्ब भनेको 90 डिग्री खिचिएको। हेर्नुहोस् त बराबर छ। त्यस्तो भएको चतुर्भुजलाई हामी समलम्ब चतुर्भुज भन्दछौँ। यहाँ नाप देख्न सक्नुहुन्छ। हेर्नुहोस् त सुरुमा कति छ? 2.5 छ। हो, हेर्नुहोस् त बराबर छ। हामी भन्न सक्छौँ बराबर। चित्रमा सबै अवस्थामा लम्बहरूको लम्बाइ बराबर छ, तसर्थ ती चतुर्भुजहरूलाई हामी के भन्छौँ? समलम्ब चतुर्भुज भन्दछौँ। यसरी हामी के भन्न सक्छौँ भन्दा कुनै पनि चतुर्भुजका एक जोडा सम्मुख भुजाहरू मात्र समानान्तर भएको चतुर्भुजलाई समलम्ब चतुर्भुज भन्दछौँ। बुझ्नुभयो नि है? समलम्ब चतुर्भुज भन्ने बित्तिकै कुनै पनि चतुर्भुजका एक जोडा भुजाहरू मात्र, एक जोडा भुजाहरू मात्र, यहाँ एबी र सिडी मात्रै समानान्तर छ तर बिसी र एडी छैन। एक जोडा भुजाहरू मात्रै, सम्मुख भुजाहरू मात्रै समानान्तर भएको चतुर्भुजलाई हामी के भन्छौँ त? समलम्ब चतुर्भुज भन्दछौँ। बुझ्नुभयो नि है? ल हेर्नुहोस् त, एउटा यहाँ बनाऊ, एउटा रेखाखण्ड खिचौँ। अब यसको नाप जति लिँदा पनि भयो। अब यो रेखाखण्ड यहाँ खिचिसकेपछि हेर्नुहोस् त, यो रेखाखण्डसँग समानान्तर हुने गरी, के हुने गरी? समानान्तर हुने गरी हामीले अर्को रेखाखण्ड खिच्नु छ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, अब यो रेखाखण्डसँग समानान्तर हुने गरी हामीले यसरी मिलाएर राखेका छौँ। अब यसैलाई यहाँ मिलाएर लाइन ड्र गर्नुभयो भने के भयो त भन्दा यो सुरुमा खिचिएको एबी रेखाखण्ड र यो सिडी रेखाखण्ड परस्पर के छ त? समानान्तर छ। एक जोडा भुजाहरू, सम्मुख भुजाहरू समानान्तर छ। अब चतुर्भुज, यो दुईटा भुजाहरू पनि समानान्तर भयो भने यो चतुर्भुज बन्ने चतुर्भुज समानान्तर चतुर्भुज हुने थियो। तर हामीलाई त्यो बनाउन आवश्यक छैन, जहाँ जोड्दा पनि हुन्छ। समानान्तर नहुने गरी हामीले यसरी जोड्न सक्छौँ। हो, यो एबिसिडी, अब यसलाई मैले यसलाई डी नाम दिएँ। एबिसिडी यो कस्तो चतुर्भुज भयो त भन्दा समलम्ब चतुर्भुज भयो। अर्थात् यो दुईटा समानान्तर रेखाहरू बीचको लम्बको दूरी कति छ त? बराबर छ। सेट स्क्वायरको सहायताले नापौँ। हेर्नुहोस् त, यो कति इन्चको छ त? 4.5
यो पनि 4.7, यो पनि 4.7 छ, बराबर छ। यो लम्बको दूरी के छ? बराबर छ। भनेपछि यस्तो एक जोडा भुजाहरू मात्र समानान्तर भएको चतुर्भुजलाई समलम्ब चतुर्भुज भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त, यसरी हामी हेरिसक्यौँ, सबै के छ? बराबर छ। लम्बको दूरी बराबर भएको हामी यहाँ देख्न सक्छौँ। अब यसलाई नाम दिउँ एक्स वाई जेड छ। यो सिएक्स वाइए र डिजेड जुन लम्ब छ त्यो सबै के छ त? बराबर छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँसम्म बुझिसक्नुभयो होला। हेर्नुहोस् त, हामीले आज विशेष गरी दुईवटा के भन्दा समबाहु चतुर्भुज भनेको के हो, यसका गुणहरूको खोजी गर्यौँ। समबाहु चतुर्भुज भन्ने बित्तिकै समबाहु सबै भुजा बराबर भएको चतुर्भुजलाई हामी के भन्यौँ? समबाहु चतुर्भुज भन्दछौँ भन्यौँ। अनि समबाहु चतुर्भुजका सबै भुजाहरू बराबर हुन्छन् अनि सम्मुख कोणहरू बराबर हुन्छ, सम्मुख भुजाहरू परस्पर समानान्तर हुन्छ भनेर छलफल गऱ्यौँ। यसका गुणहरूको पुष्टि गऱ्यौँ। त्यस्तै समलम्ब चतुर्भुज, समलम्ब चतुर्भुज भन्ने बित्तिकै कस्तो चतुर्भुज त भन्दा एक जोडा सम्मुख भुजाहरू मात्र समानान्तर भएको चतुर्भुजलाई समलम्ब चतुर्भुज भनिन्छ भन्यो। अब यसका गुणहरूमा चाहिँ के? एक जोडा भुजाहरू मात्र के हुन्छ? समानान्तर हुन्छ। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, पक्कै बुझ्नुभएको छ होला। हेर्नुहोस् त, यहाँ 10 ग्रामको प्रयोगबाट चतुर्भुजका निर्माण गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ ठुलो के छ? यो लम्बाइ चौडाइ सबै बराबर छ, सबै 90-90 डिग्री छ। यसले अनुमान गरिसक्नु होला यो एउटा के छ त भन्दा वर्ग आकार भएको समतलीय आकृति सतह, समतलीय सतह भएको आकृति छ, वर्ग आकार भएको। हेर्नुहोस् है, अब यहाँहरूले पनि कुनै एउटा वर्ग आकार भएको कुनै मोटो कागज लिँदा पनि भयो, कुनै प्लाई लिए पनि भयो। हेर्नुहोस् है, यसलाई 7वटा भागमा विभाजन गरौँ। कसरी विभाजन गर्ने भन्दा हेर्नुहोस् त, मैले यहाँ 7वटा भागमा, आहा कस्तो रमाइलो है। हेर्नुहोस् त, दुईवटा ठुलो ठुलो ट्रायङ्गल रहेछ, अनि अर्को एउटा ट्रायङ्गल अलि मजौला खालको रहेछ, 3टा ट्रायङ्गल, अर्को 2टा ट्रायङ्गल। हेर्नुहोस् 1 2 3 5वटा ट्रायङ्गल रहेछ। अनि एउटा यो कस्तो आकृतिको छ ल भन्नुहोस् त? हो, यो समानान्तर चतुर्भुज आकृतिको छ। अर्को यो वर्ग आकृतिको छ। यसरी एकातिर यो वर्गलाई ठिक आधा गर्ने र एकातिर दुईवटा त्रिभुजहरू यसरी आधा आधा हुने गरी खिच्ने र यहाँ दिएको जस्तै तरिकाबाट यहाँहरूले बनाउन सक्नुहुन्छ 10 ग्राम। यही 10 ग्राम जुन अहिले यहाँ देख्न सक्नुहुन्छ वर्ग आकारको छ। यही 10 ग्रामका जुन 7वटा ब्लकहरू छ, यहीलाई प्रयोग गरेर हामीले विभिन्न चतुर्भुजहरू निर्माण गर्न सक्छौँ, विभिन्न आकृतिहरू बनाउन सक्छौँ। यसमा धेरै ज्यामितीय आकृतिहरू बनाएर खेल्न सक्छौँ। धेरै रमाइलो हुन्छ। यहाँहरूले पक्कै पनि गर्नुभएको छ, गर्नुभएको छैन भने बनाएर गर्न सक्नुहुनेछ। हेर्नुहोस् है, अब यसलाई के आकृति बन्छ भन्ने भयो होला। हेर्नुहोस् त, त्यही 10 ग्रामको प्रयोगबाट अहिले कस्तो आकृति बन्यो? हो, आयत आकारको। त्यही 10 ग्राम जुन अघि नैको थियो, यसैलाई प्रयोग गरेर हामीले के गर्यौँ भन्दा आयत बनायौँ। हेर्नुहोस् त, दुईवटा ठुलो ठुलो ट्रायङ्गल छ, 2 3 4 5वटा ट्रायङ्गल, एउटा छ, एउटा वर्ग। त्यसैलाई प्रयोग गरेर हामीले यहाँ के गर्यौँ भन्दा आयत बनायौँ। अब विद्यार्थी भाइ बहिनीहरू, त्यही 10 ग्रामलाई, यही 10 ग्रामलाई फेरि हामीले अरू आकृति पनि बनाउन सक्छौँ। हेर्नुहोस् त, यो कस्तो आकृति होला ल, अनुमान लगाउनुहोस् त। हो, हेर्नुहोस् त, दुईवटा भुजाहरू, सम्मुख भुजाहरू समानान्तर भएको यो चतुर्भुज आकृतिको छ भनेपछि यसलाई हामी के भन्छौँ? समलम्ब चतुर्भुज भन्दछौँ यस्तो आकृतिलाई। बुझ्नुभएको छ नि है? यो कस्तो आकृति छ? समलम्ब चतुर्भुज। हेर्नुहोस् त, त्यो 10 ग्राम भन्ने बित्तिकै रहेछ कुनै एउटा स्क्वायर सेपलाई 7वटा विभिन्न नाप अघि देखाए जस्तै तरिकाले बनाउने र त्यसलाई हामी 10 ग्राम भन्छौँ। त्यही 10 ग्रामको सहायताबाट हामीले विभिन्न आकृतिको बनाइरहेका छौँ। वर्ग भयो, आयत बनायौँ, अहिले हामी के देखिरहेछौँ? समलम्ब चतुर्भुज। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, अर्को नि हेर्नुहोस् त, 10 ग्रामको प्रयोगबाट समानान्तर चतुर्भुज पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, पक्कै पनि यहाँले यो देखिसकेपछि यहाँले त्यो गर्नुहुनेछ, मलाई आशा छ। यस्तै धेरै आकृतिहरू बनाउन सकिन्छ। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, दिएका चतुर्भुजहरूको भुजाहरूको नाप लिएर भुजाको आधारमा यो कस्तो चतुर्भुज हो भनेर हामीले वर्गीकरण गर्नुपर्छ। हेर्नुहोस् त, भुजाको नाप लिगौँ, एबीको नाप लिनुहोस्, कति छ? 4 सेन्टिमिटर देख्न सक्नुहुन्छ।
त्यस्तै सिडीको नाप पनि कति छ त 4 छ। अब यहाँ एडीको नाप कति छ अनि बीसीको नाप कति छ हेर्नुहोस् त। अब सबै भुजाको नाप यहाँ के देख्नुभयो त भन्दा एबीसीडीमा सबै भुजाहरू बराबर छ अर्थात् 4-4 सेन्टिमिटरको छ। तसर्थ हामीले भन्न सक्छौँ सबै भुजाहरू बराबर भएकोले एबीसीडी कस्तो चतुर्भुज रहेछ त समबाहु चतुर्भुज हो भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू फेरि अर्को एउटा हेर्नुहोस् त यो आकृति दिएको छ एबीसीडी। अब यो हेर्नुहोस् त सबै भुजाहरू बराबर छ छैन। समूह भुजाहरू यो समानान्तर छैन भने यो दुईटा छ कि छैन। यदि समानान्तर छ भने हामी के भन्न सक्छौँ त यो समलम्ब चतुर्भुज नत्र भने होइन। हेर्नुहोस् त अब यसलाई हेरौँ। अब आधार एबी रेखाखण्डसँग समानान्तर हुने गरी सिडी रेखा छ कि छैन छ भनेपछि एक जोडा भुजाहरू समानान्तर भएको चतुर्भुज रहेछ भनेपछि एबीसीडीमा भुजा एबी र सिडी मात्र समानान्तर छन्। तसर्थ हामीले भन्न सक्छौँ कि दिएको चतुर्भुज एबीसीडी एउटा समलम्ब चतुर्भुज हो भनेर भन्न सक्छौँ। हेर्नुहोस् त अर्को अब यो भुजा बराबर त छैन समानान्तर पनि छैन। यो दुईटा छ कि छैन एकपल्ट हेरौँ है त समानान्तर छ कि छैन हेर्नको लागि हामी के गर्न सक्छौँ त अहिले सेट स्क्वायर प्रयोग गरेर पत्ता लगाउन सक्छौँ। हेर्नुहोस् त यसरी आधा रेखासँग मिलायौँ पिक्यूसँग के रहेछ त आर्यस समानान्तर रहेछ। यसबाट हामी भन्न सक्छौँ नि पिक्यू आर्यस चतुर्भुजमा भुजा पिक्यू र एसआर मात्र के छ समानान्तर छन्। तसर्थ दिएको चतुर्भुज पिक्यू आर्यस एउटा समलम्ब चतुर्भुज हो भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू हामीले अहिलेसम्म के पढ्यौँ एकपल्ट सम्झौँ है त। आयत भन्ने बित्तिकै यहाँलाई के थाहा छ चतुर्भुजका सम्मुख भुजाहरूको लम्बाइ बराबर र चारवटै कोणको नाप 90 डिग्री भएमा उक्त चतुर्भुजलाई आयत अर्थात् रेक्ट्याङ्गल भनिन्छ भनेर हामीले छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू त्यस्तै वर्ग के रहेछ वर्ग भनेको एकपल्ट सम्झनुहोस् त। हो वर्ग भनेको चतुर्भुजका सबै भुजाहरूको लम्बाइ बराबर र चारवटै कोणको नाप 90 डिग्री भएमा उक्त चतुर्भुजलाई वर्ग अर्थात् स्क्वायर भनिन्छ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू समानान्तर चतुर्भुज अर्थात् प्यारोग्राम भनेको के त हेर्नु त सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुज समानान्तर सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुजलाई समानान्तर चतुर्भुज अर्थात् प्यारोग्राम भनिन्छ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त समबाहु चतुर्भुज के हो त भर्खर हामी छलफल गऱ्यौँ नि समबाहु सबै भुजा बराबर भएको चतुर्भुजलाई हामी के भन्छौँ त समबाहु चतुर्भुज भनिन्छ। अनि समलम्ब चतुर्भुज के हो त समलम्ब चतुर्भुज भनेको कुनै पनि चतुर्भुजका एक जोडा भुजाहरू मात्र समानान्तर भएमा उक्त चतुर्भुजलाई हामी के भन्छौँ समलम्ब चतुर्भुज अर्थात् ट्राइपिजियम भन्छौँ भनेर छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यो सबै आयत वर्ग समानान्तर चतुर्भुज समबाहु चतुर्भुज र समलम्ब चतुर्भुजका गुणहरू एकपल्ट सम्झौँ है त। आयत वर्ग समानान्तर चतुर्भुज हो समलम्ब चतुर्भुजका गुणहरू के रहेछ हेर्नु त साझा गुणहरू यो आयतका सम्मुख भुजाहरू बराबर हुन्छ त्यस्तै वर्गका सम्मुख भुजाहरू पनि बराबर हुन्छ सचका पनि सम्मुख भुजाहरू के हुँदो रहेछ बराबर हुँदो रहेछ अनि समबाहु चतुर्भुजका पनि सम्मुख भुजाहरू बराबर हुन्छ जुन गुणको हामी पुष्टि गरिसकेका छौँ। त्यस्तै तर समलम्ब चतुर्भुजका सम्मुख भुजाहरू बराबर त हुँदैन हो। अब हेर्नुहोस् त आयतको सम्मुख कोणहरू बराबर वर्गको पनि सम्मुख कोणहरू बराबर त्यस्तै समानान्तर चतुर्भुजको पनि सम्मुख कोणहरू के हुन्छ बराबर समबाहु चतुर्भुजको पनि सम्मुख कोणहरू के हुँदो रहेछ त बराबर हुँदो रहेछ। त्यस्तै आयतको सबै कोणहरू 90 डिग्रीको हुन्छ त्यस्तै हेर्नुहोस् त वर्गको पनि सबै कोणहरू 90 डिग्रीको हुन्छ। हेर्नुहोस् त आयत र वर्गका सबै कोणहरू 90 डिग्री हुँदो रहेछ अनि आयत वर्ग सच र समबाहुको सम्मुख कोणहरू बराबर हुँदो रहेछ आयत वर्ग सच र समबाहुका सम्मुख भुजाहरू पनि बराबर हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त अब वर्गका सबै भुजाहरू के हुन्छ बराबर 90 डिग्री पनि हुँदो रहेछ सबै र सबै भुजाहरू पनि बराबर हुँदो रहेछ। अनि त्यस्तै समबाहु चतुर्भुजका पनि के हो त सबै भुजाहरू बराबर चाहिँ समबाहु चतुर्भुज र वर्गमा हुँदो रहेछ। 90 डिग्री सबैको 90 डिग्री आयत र वर्गमा हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू त्यस्तै हेर्नुहोस् त सम्मुख भुजाहरू समानान्तर हुँदो रहेछ आयतको वर्गको सम्मुख भुजाहरू के हुन्छ बराबर समानान्तर हुन्छ त्यस्तै सचको पनि सम्मुख भुजाहरू के हुन्छ समानान्तर हुन्छ समबाहु चतुर्भुजका पनि सम्मुख भुजाहरू बराबर हुन्छन् तर समलम्ब चतुर्भुजको चाहिँ कहिले पनि नबिर्सिनु होला है एक जोडा सम्मुख भुजाहरू मात्र समानान्तर हुन्छ। विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म हामीले यही आयत वर्ग सच समबाहु चतुर्भुज र समलम्ब चतुर्भुजका गुणहरूको खोजी यति गरिसक्यौँ।
अब हेर्नुहोस् त, यसैको आधारबाट यहाँले भन्न सक्नुहुनेछ, खाली ठाउँ हेर्नुहोस् त, चतुर्भुजका सम्मुख भुजाहरूको लम्बाइ बराबर, चतुर्भुजका कुनै पनि चतुर्भुजका सम्मुख भुजाहरूको लम्बाइ बराबर र चारवटै कोणको नाप 90 डिग्री भएमा उक्त चतुर्भुजलाई के भनिन्छ होला? ल त अनुमान पक्कै पनि अनुमान लगाइसक्नु भयो होला। त्यो के हो त? आयत हो। गुड। त्यस्तै अर्को एउटा हेर्नुहोस् त, चतुर्भुजका सबै भुजाहरूको लम्बाइ बराबर र चारवटै कोणको नाप 90 डिग्री भएमा सबै साइडहरू के छ? इक्वल छ, सबै भुजाहरू बराबर छ र सबै कोणहरूको नाप के छ? 90 डिग्री भएमा उक्त चतुर्भुजलाई हामी के भन्छौँ? भर्खर हेरौँ के होला सम्झिनुहोस् त? हो के त? वर्ग। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा प्रश्न हेर्नुहोस् त, यहाँ के छ? चतुर्भुजका सबै भुजाहरूको लम्बाइ बराबर भएमा उक्त चतुर्भुजलाई के भनिन्छ होला? कस्तो चतुर्भुज? सबै भुजाहरूको लम्बाइ बराबर भएमा। ल भन्नुहोस् त? हो पक्कै पनि त्यसलाई के भन्छौँ? समबाहु चतुर्भुज। त्यस्तै अर्को हेर्नुहोस् त, कुनै पनि चतुर्भुजका एक जोडा सम्मुख भुजाहरू मात्र समानान्तर भएमा उक्त चतुर्भुजलाई के भनिन्छ होला? हो त्यसलाई समलम्ब चतुर्भुज भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू पक्कै बुझ्नुभयो होला है। अब हेर्नुहोस् त, यहाँलाई थोरै परियोजना कार्य। अब यहाँले यति अध्ययन गरिसकेपछि यहाँले आफ्नो कक्षा कोठा, घर, विद्यालय तथा अन्य सार्वजनिक स्थानहरूको अवलोकन पक्कै गरिसक्नुभयो होला, देख्नुभएको छ। अवलोकन गर्नुहोस्, उक्त स्थानमा कहाँ कहाँ समानान्तर चतुर्भुज, आयत, वर्ग, समलम्ब चतुर्भुज तथा समबाहु चतुर्भुज आकृति भएका दुईवटा वस्तुहरूको नाम हो। त्यहाँ विभिन्न वस्तुहरू देख्न सक्नुहुन्छ त्यस्ता आकृति भएका। त्यसका कम्तीमा पनि दुईवटा वस्तुहरूको नाम लेख्नुहोस् र कपीमा चित्र कोरेर कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भन्दै यहाँलाई परियोजना कार्यको रूपमा यो पस्कँदै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।